आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आज हामी नेपालकै इतिहासमा सबैभन्दा बृहत्तर अनुष्ठान गर्न लागिएको विषयमा छलफल गर्दै छौ, कुराकानी गर्दै छौ। यति बृहत्तर अनुष्ठान गर्न किन खोजियो, यसले दिने सन्देश के हो, यो महत्त्वपूर्ण विषय छ। मान्छे जब दिवंगत हुन्छ मोक्ष प्राप्ति गर्छ भनेर भन्छौं हामी, तर त्यो पुनर्जन्म आत्मा यी विविध कुराहरू शास्त्रले बोल्छ, हामीले भन्दै आएका छौं। त नेपालको यस्तो ठाउँ रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा रहेको मोक्षधाम बृहत्तर गुरु योजना सहित अगाडि बढिरहेको छ। अब हामी चारधाम गर्ने सवालमा होस् अन्य विषयमा अन्यत्र भौतारिनुपर्ने अवस्था छैन, यहाँ पुगे हुन्छ भनेर त्यहाँका अति विशिष्ट व्यक्तित्वहरू लागि पर्नु भएको छ। यसपालि आउँदो फाल्गुन 28 गतेदेखि चैत्र 28 गतेसम्म एक महिनासम्म कुम्भ उत्सवकै रूपमा विशाल धार्मिक अनुष्ठान सञ्चालन हुँदैछ। यसले दिने सन्देश के हो र सँगसँगै यो अनुष्ठानबाट बचेको शेषले मोक्षधाम सेवा आश्रमको बृहत्तर गुरु योजना पुरा हुन्छ कि हुँदैन, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी मोक्षधाम सेवा आश्रमका अध्यक्ष वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व रोमणी प्रसाद पाठक हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। हस् नमस्कार। आराम हुनुहुन्छ? आराम छु। सेवामै तपाईँका धेरै दिनहरू धेरै हिउँदहरू पार भए बिताउनु भयो, तर यो महत्त्वपूर्ण क्षणमा मोक्षधामलाई एउटा बृहत्तर गुरु योजनासहित साँच्चै लाखौँ मानिसहरू जाने गन्तव्य बनाउँछु भनेर लाग्नु भएको छ कि यो तपाईँको सपना तपाईँको सङ्कल्प पुरा होला? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। हामीले परिकल्पना गरेको मोक्षधाम बृहत्तर एउटा महत्त्वाकाङ्क्षी नै सामान्य मान्छेहरूलाई यसरी बुझिरहँदा मान्छेले यो ठुलो महत्त्वाकाङ्क्षी योजना हो भन्ने रूपमा पनि बुझ्ने गर्नुभएको छ र त्यही खालका प्रश्नहरू पनि मलाई सोध्ने गर्नुहुन्छ। तर यो महत्त्वाकाङ्क्षी होइन, यो आवश्यकता हो, यो मुलुकको आवश्यकता हो, वैदिक सनातन धर्मावलम्बीहरूको अत्यन्त आवश्यकताको चाहिँ विषय हो। र नेपाललाई सनातन धर्मावलम्बीहरूका बिचमा नेपाल नै त्यस्तो मुलुक हो, यो देवभूमि हो, यो तपोभूमि हो, यो ज्ञानभूमि हो, यो प्राकृतिक रूपमा पनि हिमालय पर्वत श्रृङ्खलादेखि अनि पहाडहरू मधेसहरू सबै प्रकारका वस्तुहरू प्राप्त गर्ने यो मुलुक हो। यसको प्रचार प्रसार गरेर विश्व मानचित्रमा नेपाल मात्रै त्यस्तो मुलुक हो जहाँ सनातन धर्मावलम्बीहरू धार्मिक सहिष्णुताका साथ मिलेर बस्दछन् र त्यहाँ चाहिँ हामी पुग्न पर्दछ, त्यहाँ चाहिँ दर्शन गर्न पर्दछ भन्ने सन्देश विश्वभरि हामीले सम्प्रेषण गर्न चाहन्छ। मैले एउटा कुरा, रोमणजी, तपाईँ वैदिक सनातन धर्मको राम्रो अध्ययन गरेको व्यक्ति पनि हो र त्योसँग जोडिएको व्यक्ति पनि हो, मैले बुझ्दाखेरि खास तपाईँहरू मोक्षधाम सेवा आश्रम भनेर त्यो तिलोत्तमा नदीको तटमै त्यहाँ लगेर स्थापना गर्न किन लाग्नुभयो र सँगसँगै यत्रो बृहत्तर क्षेत्रभित्र फैलिएको त्यो धामलाई धाम या क्षेत्र भन्न छाडेर आश्रममा किन सीमित गर्नु? सुरुको दिनहरूमा सामान्यतया जुन हामीले बृहत्तर योजना अगाडि सारेर अघिल्तिर बढिरहेछौँ, चारधाम पुराणमा उल्लेखित चार धामहरू बद्रीनाथ, जगन्नाथ, रामेश्वरम, द्वारका, विश्वनाथ जस्ता जुन चारधाम उल्लेख गरेका छ चाहिँ पुराणले, ती चारधामहरू र नेपालमा रहेका विशिष्टतम धामहरू जस्तै जानकी मन्दिर, पशुपतिनाथ, मुक्तिनाथ अनि लुम्बिनी लगायतका अरू पनि धेरै धामहरूको एकै ठाउँमा एउटै परिसरभित्र दर्शन गराउन सकियोस् र आम मान्छेहरूले हाम्रो धर्मशास्त्रले वैदिक संस्कृतिले के भन्छ भने यदि मान्छेले
चारधाम गरेन, चारधाममा त्यो मान्छे पुग्न सकेन भने त्यसलाई मुक्ति सम्भव छैन है। त्यसकारण चारधाम गर, तीर्थ व्रत गर, दान पुण्य गर र परोपकारी धार्मिक कार्यमा चाहिँ लाग र धर्मको उन्नयनका लागि आफ्नो जीवनमा केही न केही गर भन गरेनौ यदि भने मानव योनि तिम्रो सफल हुँदैन भनेर हाम्रा पुराण शास्त्रहरूले भनेको हुनाले हामीले पनि एकै ठाउँमा किन भारतमा उल्लेख भएका हिमालय पर्वतदेखि दक्षिणसम्म पूर्वदेखि पश्चिमसम्मका यी धामहरूमा तीर्थयात्रा गरिरहँदा कसैले गर्न सक्छ, कसैले चाहेर पनि गर्न सक्दैन, त्यो जुन अप्ठ्यारो पनि परिस्थिति पर्न सक्छ, पैसा पनि ठुलो खर्च हुनसक्छ अनि त्यसपछि गएर जोखिम पनि त्यत्तिकै छ, फर्केर आइन्छ कि आइन्न थाहा हुँदैन। त्यसकारण हामीले यो मुलुकभित्रै सबै सनातनीहरूले सबै तीर्थहरूको एकै ठाउँमा एउटै परिसरमा हामीले दर्शन गर्न पाउने हामीले यदि वातावरण सिर्जना गऱ्यौँ भनेदेखि वैदिक संस्कृतिको अथवा सनातन धर्म संस्कृतिको संरक्षण संवर्धन र उन्नयनको लागि त्यो महत्त्वपूर्ण हुन्छ भन्ने जुन परिकल्पना चाहिँ हामीले सुरुमा गऱ्यौँ, त्यो सुरुमा परिकल्पना गरिरहँदा यत्रो बृहत्तर एउटा महत्त्वाकाङ्क्षी नै भनौँ महत्त्वाकाङ्क्षी योजना अघिल्तिर गएको थिएन। सुरुमा सुरुमा हामीले सामान्यतया सन्तहरू बस्ने अनि केही ब्राह्मण बटुकहरूलाई त्यहाँ पठन पाठनको व्यवस्था मिलाउने र अनि सत्सङ गर्ने का रूपमा आश्रमका रूपमा हामीले परिकल्पना गऱ्यौँ सुरुमा सुरुको दिनमा गर्दाखेरि। त्यसकारण त्यसलाई आश्रम भनिएको हो तर त्यो आश्रम होइन, त्यो मोक्षधाम हो। मैले यहाँनिर अर्को सन्दर्भ के थप्न चाहेँ भने चारधाममा गएर जुन एउटा धार्मिक शास्त्रले हामीले जे प्राप्ति गर्छौँ भनेर भनेको छ तर मोक्षधाममै पुगेर यहाँ पुगेर त्यो प्राप्ति गर्न सकिने आधार के हो खास? एक त अब यो धाम निर्माण गर्ने कुरो नदीको किनार हुनुपर्छ, नदी हुनुपर्छ, धाम बनाउनलाई नदी हुनुपर्छ, नदीको कुनै पनि भागमा चाहिँ नदी प्रवाहित हुनुपर्छ अनि नगर पनि त्यसको वरिपरि ठुलो नगर पनि हुनुपर्दछ धाम निर्माण गर्नको लागि। त्यहाँ विशिष्टतम भगवान्का विग्रहहरू स्थापना भएका पनि हुनुपर्छ। त्यसकारण मोक्षधाममा गइरहँदाखेरि मैले अघि पनि निवेदन गरेँ मोक्षधाममा बद्रीनाथको विग्रह स्थापना हुनेछ, मन्दिर निर्माण हुनेछ, जगन्नाथको चाहिँ हुनेछ, विश्वनाथको हुनेछ अनि त्यसपछि द्वारकाको हुनेछ, रामेश्वरमको हुनेछ, पशुपतिनाथको हुनेछ, राम जानकी मन्दिर हुनेछ अनि मुक्तिनाथ हुनेछ, अमृत कुण्ड हुनेछ। जो अमृत कुण्ड हामीले निर्माण सम्पन्न भइसकेको छ त्यहाँ चाहिँ सबै पवित्र गङ्गाका जल, सरोवरका जल र सागरका जल त्यहाँ मिसाइएको हुन्छ। ती जलहरूमा गएर स्नान गर्नाले अथवा आफ्नो शरीरलाई धुनाले सबै गङ्गामा, सरोवरमा, सागरमा गएको फल प्राप्त हुने त्यस्तो चाहिँ हाम्रो अमृत कुण्ड पनि हामी निर्माण सम्पन्न गरिसकेका छौँ। अब मोक्षधामको अर्को पनि उद्देश्य के हो भनेदेखि मानव सेवा पनि हो, माधव सेवासँगै मानव सेवा पनि हो। त्यसकारण मानव सेवा आश्रम पनि त्यहाँ स्थापित र त्यो पूर्ण पनि भइसकेका छ। हाम्रै जग्गामा हामीले 8 कट्ठा जग्गा उपलब्ध गराएर मानव सेवा आश्रम त्यहाँ सम्पन्न भइसकेका छ। त्यहाँ अहिले पनि 135-136 सडक मानवहरू जसको सहारा कोही छैन ती मानवहरूलाई त्यहाँ सेवा पुगिरहेको छ र अरू पनि वृद्ध आमाहरू हुनुहुन्छ, बाल बटुकहरू पनि त्यहाँ बस्दछन् र यसरी अब यो त्यति मात्रै होइन पूर्वीय दर्शनको अन्वेषण अनुसन्धान केन्द्र पनि स्थापना गर्ने र त्यहाँ पूर्वीय दर्शनमा भएका यावत जति मानवको लागि उपयोगी कुराहरू पूर्वीय दर्शनले दिएको छ त्यसलाई उजागर गर्ने, त्यसमा अन्वेषण गर्ने, अनुसन्धान गर्ने के नयाँ कुराहरू छन् जुन उजागर भएको छैन, आम मान्छेहरूमा पुगेको छैन, त्यो सबै सनातन धर्मावलम्बीहरूमा पुर्याउने, पहुँच पुर्याउने, नयाँ पुस्तकहरू लेख्ने, रचना गर्ने जस्ता चाहिँ काम पनि त्यहाँबाट
गर्ने चाहिँ उद्देश्य छ र यो आश्रममा भनेर एउटा आश्रम मात्रै होइन अहिलेको लागि दर्ता गर्दाखेरि हामीले आश्रम भनेर गरे पनि अब त्यो मोक्षधाम पुण्य धाम हो र त्यही रूपमा अब हामीले त्यो आश्रमको जुन लोगो छ हामीले दर्ता गरेको त्यो आश्रम अब हामी हटाउँछौँ हामी त्यसलाई नितान्त मोक्षधाम अब ठ्याक्कै एउटा सन्दर्भ रोमणीजी मुलुकको अहिलेको वर्तमान परिस्थिति बिस्तारै बिस्तारै नेतृत्व वर्गका क्रियाकलापका प्रतिफल मुलुक कतै इसाईकरण हुने हो कि भन्ने खालका सङ्केतहरू छनकहरू देखिरहेका छन् यस्तो परिस्थितिमा तपाईँहरू जसरी लागिराख्नु भएको छ नि तपाईँहरूले गरिरहेको काममा कहीँ कतै अवरोध सृजना हुने त होइन हुँदैन त्यो हुँदैन त्यो त्यस्तो त्यस्तै कुराले अब धर्मान्तरण भएर गयो भन्ने चिन्ता त छ धर्मान्तरण चाहिँ भइरहेछ खास गरिकन सनातन धर्मावलम्बीहरू चाहे हिन्दूहरू हुन् चाहे बुद्धिस्टहरू हुन् उनीहरूलाई धर्मान्तरण गराइएको छ त्यसप्रति हाम्रो चिन्ता छ तर त्यो चिन्ता त्यसले खासै त्यो केही हुँदैन उनीहरू फेरि फर्कन्छन् फेरि आफ्नै स्वधर्ममै उनीहरू फर्कन्छन् भन्ने हामीलाई विश्वास छ अब पर अर्को धर्म लिइरहँदाखेरि त्यो अत्यन्त भयावह हुन्छ र त्यसले सुख चाहिँ दिनै सक्दैन तसर्थ पनि हामी इसाईकरण भएको समस्यालाई ठुलो समस्या मान्दैनौँ किनभने पुराणमा पनि धेरै राक्षसहरूले ऋषि मुनिहरूका यज्ञ ऋषिहरू मुनिहरूले गरेका सम्पूर्ण क्रियाकलापहरू गुरुकुलम लगायतका काममा ऋषिहरूलाई चाहिँ मार्ने काट्ने र त्यसलाई ध्वस्त पार्ने काम चाहिँ पुराणहरूमा पनि धेरै कथाहरू छन् त्यसकारण त्यस्ता समस्या अहिले पनि आउँछन् ती समस्या आए भनेर हामी त्यसबाट आत्तिनुपर्ने अत्तालिनुपर्ने मुलुक सनातन धर्मबाट कतै कमजोर हुन्छ कि भनेर डराउनु पर्ने कुरा छँदै छैन अब गनिएका करोडौँ मान्छेहरूका बिचमा कहीँ 1,00,000 मान्छेले चाहिँ धर्मान्तरण गर्यो भनेर अनि त्यसलाई चिच्याउनु पर्ने कुरा छैन बरु आग्रह छ अनुरोध छ जसले आफ्नो धर्म संस्कृतिबाट च्युत भएर अर्को धर्म अवलम्बन गरिरहनु भएको छ उहाँहरूलाई पुनः म त आग्रह गर्छु अनुरोध गर्दछु त्यस्तो गलत बाटो नलिनुहोस् जहाँ आफ्ना बाबु बाजे आमा हजुरआमा लगायतका सबैले एउटा धर्म धारण गरेर सनातनी बनेर आफूलाई यो संसारबाट बिदा गर्नुभयो होला कोही जिउँदै पनि हुनुहोला अब उहाँहरूले छोडेको बाटो छोडेर नयाँ आयातित धर्ममा गएर केही प्राप्त हुनेवाला छैन किन छैन भने हाम्रो सनातन भनेको कुनै एउटा व्यक्तिले न रामले न कृष्णले न अवतारहरूले मत्स्यले कुर्मले बराहले वा रामले कृष्णले बुद्धले वा कसैले पनि चाहिँ त्यो यो हाम्रो धर्म संस्थापना गर्नुभएको होइन हाम्रो त परमेश्वरले सृष्टिसँगै आएको सनातन धर्म हो र त्यसकारण चाहिँ हामीले एउटा व्यक्तिलाई गुरु मानेर एउटा व्यक्ति नै धर्मको संस्थापक मानेर सनातनीहरू हिँड्ने होइन हामी एउटा परमब्रह्म परमेश्वरका हामी सन्तति हौँ तसर्थ त्यही रूपमा हामी अगाडि बढ्ने हो अब सन्दर्भ यहाँहरूले गर्न लागेको महाअनुष्ठान अहिले नेपालमा दुईवटा अनुष्ठानहरूको चर्चा भएको छ एउटा बागलुङको पञ्चकोटमा मुक्तिनाथ बाबाले गर्न लागेको गरिरहेको यज्ञ र अब यहाँहरूले गर्न आँटेको यज्ञको सन्दर्भमा व्यापक चर्चा छ यत्रो बृहत्तर यज्ञ हामी एकातर्फ आर्थिक सङ्कटको विषय पनि सँगसँगै उठिरहेछ यति ठुलो योजनासहित यहाँहरू अगाडि बढिराख्नु भएको छ यहाँहरूले सोचे जस्तै यो सम्भव छ सम्भव छ भगवान्को कृपा हुन्छ सम्भव छ हामी विश्वस्त छौँ यो असम्भव भन्ने कुरै होइन हामीले यहाँ चारधाम अब अहिले खास गरिकन 6 विशिष्ट धामहरूको जग निर्माण कार्य सम्पन्न गरेका छौँ अब त्यसमा अझै बाँकी छ केही जगमा पनि पूर्णता पाउन अझै केही बाँकी छ तथापि तलको भाग हामी 23 फिट तलबाट हामीले जग निर्माण गर्दै जमिनको लेभलभन्दा केही माथिसम्म हामीले जग चाहिँ ल्याएका छौँ त्यो जगलाई सिंहमरमरका ब्लकहरूद्वारा हामीले ती धामहरू निर्माण सम्पन्न गर्ने हामीले यो महायज्ञको उद्देश्य हो र त्यो यसको अर्थ चाहिँ पैसा मात्रै होइन हामीले सनातन धर्म संस्कृतिको संरक्षण गर्ने सम्वर्धन गर्ने हामीलाई त
वेदले भन्छ कर्म गर, कर्म कस्तो कर्म गर भने यज्ञ कर्म गर। त्यसकारण हामीले शास्त्रले जे भनेया छ त्यही कुरा हामी गर्दैछौँ, यज्ञ कर्म गर्दैछौँ। यज्ञ कर्मद्वारा सबै संसारलाई शान्ति चाहिँ प्राप्त हुने, हरेक मानव जीवनलाई सहज चाहिँ बनाउने, सुख दिने कर्म यज्ञ कर्म हो, यो कल्याणकारी कर्म हो। त्यसकारण यो कल्याणकारी कर्मका रूपमा हामीले परिभाषित गर्नुपर्छ एउटा कुरा त। अर्को कुरा, यज्ञबाट यज्ञ शेषबाट ती धामहरू जुन निर्माण गर्ने परिकल्पना गरिएको छ अथवा त्यसलाई साकार रूप दिन खोजिएको छ, ती धामहरू यो महायज्ञको शेषबाट हामीलाई सबै धर्मानुरागी मानवहरूको सहयोगमा ती धामहरू निर्माण हुन सक्छन् भन्ने विश्वास छ। धेरैजसो अनुष्ठानहरू 7 दिन 11 दिनसम्मका लगाइन्छन्, तर एक महिनासम्म यहाँले आँट्नु भएको छ। अब हामी हाम्रो त्यहाँ चाहिँ एउटा मात्रै पुराणमा आधारित रहेर कथा हुँदैन, श्रीमद् भागवत कथा हुन्छ, सब एक हप्ता लागिहाल्यो। शिवपुराण हुन्छ त्यो 11 दिन लागिहाल्छ, अनि त्यसपछि गएर गणेश पुराण छ, गणेश पुराणलाई त बरु 5 दिनमा चाहिँ सकिन्छ, अनि त्यसपछि श्रीमद् देवी भागवत छ जसलाई 12-13 दिन चाहिँ लाग्छ, र त्यो बाहेक नेपालमा रहनुभएका सन्तहरू विद्वानहरू विदुषीहरूका प्रवचनका कार्यक्रम पनि त्यहाँ हुन्छ, र त्यति मात्रै हुन्न, हामीले विद्यार्थीहरू अहिले युवा समाज धर्मबाट कतै च्युत हुन खोजेको हो कि, धर्मप्रति उनीहरूको अनभिज्ञता हो कि, अथवा त्यस्तो संस्कार उनीहरूले प्राप्त गरेनन् कि भन्ने चिन्ता पनि समाजमा व्यापक छ र हामी पनि चिन्तित छौँ। त्यसकारण विद्यार्थी लक्षित प्रकारका चाहिँ कार्यक्रमहरू पनि त्यहाँ चाहिँ एक घन्टा होइन, दिनभरि हामीले केही दिन हामीले विद्यार्थी युवा लक्षित कार्यक्रम पनि हामीले गर्छौँ, जसले धर्म के हो, जीवन के हो, जगत के हो, हाम्रो कर्तव्य के हो, हामी कुन बाटोमा जाँदैछौँ, हामी कुन बाटोमा हिँड्न पर्ने हो, र समाजलाई अब आउने आगामी दिनको समाज त उनीहरूकै हातमा छ, त्यही विद्यार्थी त्यही बालबालिकाको हातमा छ, अनि समाज कस्तो बनाउनुपर्छ, कस्तो समाजले मुलुकको विकास गर्छ, कस्तो समाजले आफू विकसित हुन सकिन्छ, कस्तो समाजले सम्मान दिन सक्दछ, कस्तो समाजबाट हामी गुज्रिरहँदाखेरि अवस्था त्यसले आर्थिक क्षेत्रमा पनि प्रभाव पार्छ, राजनीतिक क्षेत्रमा पनि प्रभाव पार्छ, सामाजिक क्षेत्रमा पनि प्रभाव पार्छ र धार्मिक क्षेत्रमा पनि प्रभाव पार्छ, र यी सबै प्रभावहरू जुन गलत अघि तपाईँले भन्नुभयो मुलुकको यस्तो अवस्था छ, त्यो अवस्था छ आफ्नै ठाउँमा छ, तर मोक्षधाम निर्माण गर्नको लागि त्यो अवस्थाले केही गरेकै छैन। हामीले करोडौँ रुपियाँ एउटा व्यक्तिबाट दिनुहोस् न भन्ने हामी आग्रह पनि गर्दैनौँ, कसैलाई घेक्रे ठ्याक पनि लगाउनु, हामीले त मात्र भनेका छौँ कमसेकम त्यहाँ उपस्थित हुनुहोस्, 6 पैसा एउटा ब्लक दिनुहोस् अथवा 5,100 दिनुहोस्, छैन पैसा 1,100 दिएर कमसेकम सहभागी बन्नुहोस्। सक्ने क्षमता छ, भगवान्ले के भन्लान् मलाई, मलाई समाजले के भन्ला, मैले एउटा मात्रै ब्लक दिँदाखेरि मसँग क्षमता त छ नि भन्ने मान्छेहरूले एकदेखि सङ्ख्या हजार सङ्ख्यामा पनि ब्लकहरू दान गर्न हामी अनुरोध गर्छौँ। अब यही टेलिभिजन मार्फत पनि म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, सबैले चाहिँ दान गरौँ, सबैले चाहिँ हामीले मोक्षधाम निर्माण गरौँ। यो मोक्षधामले जुन परिकल्पना गरेको छ धामहरू निर्माण गर्ने, पवित्रतम धामहरू निर्माण गर्ने, यस्ता यो अवसर एउटा मन्दिर बनाउन हामी लागेको होइन, एउटा आश्रम बनाउन लागेको होइन, चार धाममा आफ्नो पनि सहभागिता थोरै धेरै जति हुनसक्छ त्यो त्यहाँ लगाएर मैले चार धाम निर्माण गरेको हुँ भन्ने गर्व चाहिँ यदा कदा चाहिँ कसैलाई प्राप्त हुनेवाला छैन, हुँदै हुँदै। अब सन्दर्भ तपाईँहरूको तयारी कहाँ पुग्यो, समय अब धेरै बाँकी छैन खास गरी। तयारी हुँदैछ सबै कुरा, अब त्यहाँको जमिनको पूर्वाधार विकास चाहिँ भएछ, अब हाम्रो
टेन्टदेखि लिएर माइकिङ बिजुलीको व्यवस्थापन पनि भइरहेछ अनि त्यहाँ लिङ्गा ध्वजा पताका सिँगार्ने काम पनि अब चलिरहेछ अब प्रचार प्रसार पनि हामीले सकेसम्म हरेक मान्छेलाई हाम्रो प्रचार सामग्री निवेदन गर्ने त्यहाँ यज्ञमा आइदिनुहोस् भनेर हात जोड्ने काम पनि हामीले तीव्र रूपमा धेरै लगभग 50 जना भन्दा बढी मान्छे मोक्षधामबाटै अनि प्रत्येक वडाबाट 10-15 जनाको हिसाबले हामीले वडामा पनि हामीले प्रचार सामग्रीहरू पुर्याएर निवेदन गर्ने काम चाहिँ भइरहेछ लाग्छ अब त्यो यहाँनिर अर्को प्रश्न यहाँलाई सोधे एक महिना अवधिभित्र कति श्रद्धालु भक्तजनले त्यसको दर्शन गर्लान् अब हामी अनुमानित व्यय कति हो र सँगसँगै तपाईँहरू कति आर्थिक सङ्कलन गर्छ अब सामान्यतया हामीले यसपटकको महायज्ञमा हामीले दक्षिणा भनेर चाहिँ ठुलो राशि हामी बाँड्नेवाला छैनौँ त्यही भनेकै छौँ सबैलाई हामीले दक्षिणा होइन यहाँ तपाईँहरूलाई आउने जाने गाडी भाडा हामी उपलब्ध गराउँछौँ तपाईँको पनि मोक्षधाम हो तपाईँले कथा भन्नुपर्छ प्रवचन गर्नुपर्छ भन्ने आग्रह अनुरोध गरेका छौँ र त्यो अनुरोधलाई स्वीकार गरेको पनि अवस्था छ त्यसकारण चाहिँ अब दक्षिणामा धेरै ठुलो राशि खर्च हुने छैन र सामान्यतया त तपाईँलाई पनि थाहा छ सबैलाई अरू यज्ञ गर्ने महानुभावहरूलाई थाहा छ अब सबै कुरा चाहियो त्यो पैसाले नै आउँछ प्रचार सामग्रीदेखि लिएर त्यहाँ अब एउटा चाहिँ कुरो हामीले के भनेका छौँ भने यसपटक यो महायज्ञ हो कोही पनि मान्छे भोकै नजाओस् सबैलाई भोजन गराउँछौँ भन्ने सङ्कल्प पनि गरेका छौँ सबै जति आउनुहुन्छ भोजन गर्न इच्छा लागेकाले भोजन गर्नुहुन्छ प्रसाद लिनेहरूले प्रसाद लिएर मात्रै त्यहाँबाट बाहिरिनुहुन्छ भन्ने गरिकन हामीले व्यवस्थापन गर्दै गरेका छौँ यसपटक चाहिँ अब त्यहाँ गएर तै बस्छु भनेर टाढा टाढाबाट आउने मान्छे पनि हामीले 300 मान्छेलाई सुत्ने बस्ने व्यवस्था पनि हामीले गर्दै गरेका छौँ गरिसकेका छौँ त्यसकारण चाहिँ अब कोही पनि आएर कहाँ बस्ने होला भनेर टाढा टाढाबाट आएर त्यहाँ मोक्षधामको यज्ञमा आएको अब कथा सकियो अब कता बस्न जाने कसलाई खोज्ने भनेर पिर मान्न चाहिँ पर्दैन हामीले त्यसको व्यवस्थापन गर्छौँ गरेका छौँ त्यसकारण चाहिँ अब यो महायज्ञ हामीले सामान्यतया 1,00,000 मान्छेहरू त्यो परिसरमा चाहिँ यज्ञ अवधिमा चाहिँ 1,00,000 मान्छेकोले त्यहाँ दर्शन गर्नुहुन्छ भन्ने अपेक्षा छ नियमित जाने त छँदैछ नियमित जाने कुरा त अलगै कुरा जानै पर्यो कथा सुन्ने अनि प्रवचन गर्ने मा चाहिँ गएर सहभागी बन्ने अब त्यो बाहेक पनि विशेष अहिलेको महायज्ञको मैले फेरि पनि निवेदन गर्छु विशेष तण्डुलाचल पनि हो यो महायज्ञको उद्देश्य अन्यत्र यत्रतत्र हामीले धान्याचल गरिरहेको थियौँ यसपटक मोक्षधाममा तण्डुलाचल भनेका छौँ र हामीले बोरा पनि भनेका छौँ ज जस कहाँ छ हामीले 25 किलोका बोरा पनि बाँडेका छौँ यो बोरा लिएर आउनुहोला यो बोरालाई पूर्ण गरेर लिएर आउनुहोला हामीले नेपालमा मात्रै होइन संसारभरि गिनिज बुकमा लेखिने गरिकन हाम्रो तण्डुलाचल चाहिँ हामीले मा पूजा गर्नुपर्छ अन्नदान गर्नुपर्छ भन्ने अभियान पनि हामीले चलाएछौँ त्यो अभियान यदि छैन 20-25 किलो दिन सक्ने सामर्थ्य छैन भने आमाहरूलाई त हामीले निवेदन गरेका छौँ तपाईँको साडीमा 1 किलो चाहिँ पोको पारेर लिएर आएर भए पनि 1 किलो भए पनि चाहिँ त्यहाँ तण्डुलाचलमा तपाईँले राख्नुपर्छ है भन्ने निवेदन र अनुरोध पनि गरेका छौँ त्यसकारण यो यज्ञमा पैसाको लागि हामीले अहिलेसम्म केही गरेकै छैन पैसा कसले दिन्छ को को दिनेवाला हुनुहुन्छ कसको धनी छ कसले लगानी गर्न सक्छ त्यो कुरा हामीले गरेकै छैनौँ तै मोक्षधाममा आइसकेपछि हाम्रा कार्यक्रमहरू हामीले गर्न खोजेको उद्देश्यको सन्दर्भमा उहाँलाई जानकारी भयो भने स्वफूर्त रूपमा आफैबाट दान चाहिँ प्राप्त हुन्छ र मोक्षधाम बन्छ भन्ने हामीले आशा गरेका छौँ विश्वस्त हुनुहुन्छ विश्वस्त छौँ के छ त्यहाँ जाने बाटोघाटोका सन्दर्भमा कतिपय बाटाहरू भत्किएका बाटोहरू ठिक छन् मुख्यद्वार भनेको भलबाडीबाट हुन्छ त्यहाँबाट जाने यात्रु भनौँ न त श्रद्धालुहरूलाई अब हामीले पश्चिमाञ्चल बस व्यवसायीसँग सिद्धार्थ बस व्यवसायीसँग हामीले समन्वय गरेर सिद्धार्थ नगरबाट त्यो टाइम सेड्युल अनुसार
कति बेलाबाट कथा सुरु हुन्छ, कति बेला घरबाट मान्छेहरू यज्ञमा जाउँ भनेर निस्कने समय हुन्छ, त्यहाँबाट र बुटोलबाट हुँदै यो फेरिफेरीबाट त्यहाँ भैरवा हुँदै फेरिफेरीबाट आउने श्रद्धालु भक्तजनलाई त्यहाँ बस व्यवसाय समितिलाई व्यवस्था गर्न हामीले अनुरोध गरेका छौँ। सबै व्यवस्था मिलाउनु भएको छ? हजुर हजुर। भनेपछि यसपालिको यज्ञ ऐतिहासिक हुन्छ, भव्य हुन्छ भने यहाँको तर्क? यो निश्चित रूपमा यस पलक पटकको यज्ञले त्यहाँ छधाम निर्माण हुन्छ भन्ने विश्वास छ। अब अलिकति यहाँसँग जोड्न चाहेँ म, खास गरी तमाम नेपालीहरू चाहन्छन् नेपाल हिन्दू राष्ट्र होस् भनेर, के छ यही अनुष्ठान नै एउटा यस्तो छ त्यो यो यो हामीले हिन्दू राष्ट्र भावनात्मक रूपमा मुलुक हिन्दू राष्ट्र होस् भन्ने कामना त हामी गर्छौँ नै, तर त्यसको हिन्दू राष्ट्र निर्माण गर्ने अभियान त यो मोक्षधामको महायज्ञ पटकै होइन, होइन सबैलाई सहभागी गर्ने, सबैलाई सहभागी, सबैलाई जोड्ने, सबैलाई जोड्ने के छ? तपाईँहरू केवल टेलिभिजनको सामग्री अथवा सामाजिक सञ्जालको सामग्रीलाई मात्र प्रचारको आधार बनाउनु भएको छ कि प्रत्येक जनताको घर दैलोमा पुगेर हात जोड्नु भएको छ? बिल्कुल। अब यो टेलिभिजन अब सबै अब अहिलेको समयमा टेलिभिजन अनि फेसबुक अनि इन्स्टाग्राम अब व्हाट्सएप लगायतका जति चाहिँ प्रयोग गर्न मिल्ने चाहिँ सामाजिक सञ्जालहरू छन् ती सञ्जाल पनि हामीले प्रयोग गर्न लागि गरेका छौँ र गर्दैछौँ, र त्यो त्यसलाई मात्रै हामीले आधार बनाएका छैनौँ, हामी हरेकका घर घर पुगेर अनि हामीले निमन्त्रणा चाहिँ गर्ने गरेका छौँ लाग्छ। अब त्यो हामीलाई अझै पनि धेरै समय छ, हामीले 8 गतेसम्म मात्रै हाम्रो प्रचार हुँदैन किनभने 1 महिनाको चाहिँ भएको हुनाले 28 गते चैत्रसम्मै हाम्रो प्रचार अभियान र निमन्त्रणाको अभियान अगाडि बढिरहेको तीव्र रूपमा अगाडि बढ्छ, अगाडि बढिरहेको। अब करिब अन्त्यमा छौँ किनकि तपाईँ असाध्यै व्यस्त हुनुहुन्छ यति बेला, किनकि एउटा नेपालको इतिहासमै ऐतिहासिक विषय र गिनिज बुकमै नाम लेख्ने गरी तण्डुलाचल निर्माण गर्ने यहाँहरूको लक्ष्य छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत संसारभरि सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिरहने आदरणीय श्रद्धालुहरू दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म सबैसँग हामीले मोक्षधामको महाअभियान हामीले सुरु गरेका छौँ, निर्माण गर्ने महाअभियान। यो महाअभियानमा सबै सनातनीहरू, चाहे बुद्धिस्ट, चाहे हिन्दू, चाहे सिख, चाहे चाहिँ अरू यहाँका विविध धर्मावलम्बीहरू जे जति हुनुहुन्छ उहाँहरू सबैलाई मोक्षधाममा एकपटक उपस्थित हुन र चारधाम निर्माणको यो महाअभियानमा यो अवसरमा त्यो अवसर नचुकाउन सबैलाई अनुरोध गर्छु। यो अवसर सधैँ सधैँ आउँदैन, फेरि पनि चारधाम अन्यत्र हामीले निर्माण गर्छौँ भनेर चारधाम निर्माण गर्न सम्भव छैन, त्यसकारण यसमा सक्नेले धेरैवटा ब्लक, नसक्नेले 1100 लिएर आफूलाई त्यसमा दर्ता गर्न, चारधामका निर्माण गरिएका त्यो जगहरूमा 1100 दिएर पूजा गर्न म सबैलाई आउन नसक्नेले पाती लिएर आउँछु, पाती लिएर एउटा फुल लिएर आउँछु, एकदम एकदम। अब यस तन मन धन, तन केही छैन भने तन शरीर लिएर गएर भए पनि सेवा गरौँ, केही छ भनेदेखि अब मनमा पनि हुटुटी जागोस् सबैलाई, यो मोक्षधामको महायज्ञ कसरी सफल बनाउने भन्ने हुटुटी जागोस्, त्यसपछि धन छ भने धन पनि दिएर दान गर्नुहोस्। मैले सबैलाई, सबै सनातन धर्मावलम्बीहरूलाई जसलाई धर्मप्रति धर्मको संरक्षण सम्वर्धन गर्नुपर्छ र मुलुकलाई धार्मिक पर्यटनको क्षेत्र निर्माण गर्नुपर्छ, मोक्षधाम यस्तो धाम चाहिँ निर्माण गरौँ जसले संसारभरिका धार्मिक पर्यटनहरूलाई यहाँ नआइकन हुँदै नहुने, यहाँको दर्शन नगरेसम्म आफूलाई तृप्त नहुने खालको भावना चाहिँ हामीले छरिदिन सकौँ र त्यसमा सबैजना लागौँ र मोक्षधामको महायज्ञमा सबैजना उपस्थित भइदिनुहोस्, हार्दिक निमन्त्रणा छ, यहाँहरूलाई करबद्ध निवेदन छ, यहाँलाई प्रणाम छ, यहाँहरूलाई त्यो मोक्षधामको यज्ञमा आइदिन म विनम्रतापूर्वक अनुरोध गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद र सफल हुनुहोस् शुभकामना। हस् धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौं मोक्षधाम सेवा आश्रम का अध्यक्ष वरिष्ठ समाजसेवी रोमणी प्रसाद पाठकसँग। आउँदो फाल्गुन 28 गते देखि चैत्र 28 गते सम्म एक महीना सम्म मोक्षधाम सेवा आश्रम तिलोत्तमा साच्चै एउटा ऐतिहासिक कुम्भ मेलाकै रूपमा, कुम्भ उत्सवकै रूपमा त्यो अगाडि बढ्दैछ र नेपालको इतिहासमा यति ठुलो पनि अनुष्ठान हुँदो रहेछ भन्ने खालका चर्चा परिचर्चाहरू भइरहेका छन्। त्यसै विषयसँग जोडिएर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै एकपटक मोक्षधाम सबै पुगौँ र जीवनको वास्तविकता, जीवनको रस, जीवनको अर्थ, जीवन कसरी जिउने कला हामी अवश्य पनि सिक्नेछौँ भन्दै म पनि बिदा चाहन्छु। नमस्कार।